समयको छहारीमा अलि केही सोच्दैछिन्, सोचा सोचा थाकिसकिन्, राम्रो बाटो हराइसकिन्, गलत बाटो रोज्दैछिन्, उज्यालोको पर्खाइमा त अन्धकारमा हिँड्दैछिन्, अशक्त छन्, बाबुआमा सक्दैनन् केही गर्नलाई, दिनभरिको कमाइ जाऊ एक छाकलाई पेट भर्नलाई। दर्शकबिन नमस्कार, म अभिनन्दन बस्नेत, यति बेला हेर्दै हुनुहुन्छ कलरफुल नेपाल। आज हामी माझ एकजना ऱ्यापर भाइ हुनुहुन्छ, एकदमै मिठा मिठा ऱ्याप गीतहरू गाउनुहुन्छ, आउनुहोस् आज उहाँका ऱ्याप सँगै उहाँले के गर्दै हुनुहुन्छ त्यहीँजु आज यस्ता विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग केही कुराकानी गर्दैछौँ। यहाँहरूले चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। अब हामी ढिला नगरी ऱ्यापर भाइलाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुरलाई। धन्यवाद दाइ, धन्यवाद। अनि हजुरको शुभ नाम? शुभ नाम मेरो रोहित साई हो। अब मलाई चाहिँ ट्राइगर भन्ने मेरो स्टेज नेम हो। अब यो ट्राइगर नाम राख्नुको कारण के छ भनेदेखि नि दाइ, अब स्टेजमा गएपछि हर ऱ्यापरहरूको स्टेज नेम हुन्छ दाइ, अब त्यस्तै खाले मैले पनि नाम ट्राइगर राखेँ है, TRY - GAR है। गाइजहरू यस्तो नबुझ्नु होला कि ट्राइगर भन्ने चाहिँ अब हुन्छ नि, अन्यथा ननिलो र टाइगर होइन, ट्राइगर TRY GAR ट्राइगर ड्यास हो। यो भन्नुको मतलब मैले ट्राइगर भन्नु त कुनै कुरा गरिरहेको बेला कुनै कुरा गरिरहेको छु, हार मानेर म पछि आउँदैन कि एकछिन वान्स मोर गर्छु, वान्स मोर अगाडि ट्राइगर भन्छु, ट्राई गर्छु मैले त्यो कुरा, त्यहीलाई फिलिङ्स गरेर मैले यो ट्राइगर नाम राखेको दाइ। ट्राइगर भन्नाले अब ट्राई गरिरह होइन, प्रयास गरिरह, जबसम्म सफल भएन तबसम्म प्रयास गरिरह, त्यस्तो नामले चाहिँ उहाँ ट्राइगर नामले चाहिँ रोहित साई भाइ चाहिँ सबैले त्यो नामले चाहिँ उहाँलाई जियोस् जानेका रहेछन्, जियोस् बुझ्ने रहेछन्। अनि के गर्दै हुनुहुन्छ नि हिजो आज दाइ? अब के हो, इक्जाम प्रिपेयर पनि गरिरहेको छु, इक्जाम नजिकै पनि आउँदैछ, अब त्यसैले अब हल्का हल्का सम टाइम त्यो पार्ट टाइममा मैले कसो ऱ्याप क्रिएट गर्ने पनि गरेको छु। त्यसमाथि अब साथसाथै अब यताउता हल्का भिजिट यताउता गर्छ गर्नुभयो। म चाहिँ एक्चुअली भन्नुपर्दा 19 वर्ष पुगेँ दाइ। 19 वर्ष अहिले कतिमा पढ्नुहुन्छ? म अहिले अब 11 नै भन्नुपर्छ दाइ, अहिले 11मै, लकडाउनकै कारणले 11मै भन्नुपर्छ। अनि पढाइ कस्तो छ त? पढाइ पनि मैले फोकस गरिरहेको छु दाइ, टाइम दिइरहेको छु, अब टाइम त्यही त हो नि दाइ, मिलिरहेको छ जे होस् सब। ऱ्यापमा तपाईँले जुन हुन्छ नि एउटा ऱ्यापर बन्ने जुन चाहनाका साथ एउटा यो फिल्डमा आउनु भएको छ भनौँ न होइन, अब यो पढाइ सँगसँगै ऱ्याप गीत गाएर अघि बढ्न कतिको सहज छ दाइ? अब यस्तो रहेछ नि, मैले आएर अहिले के बुझेँ भन्दाखेरि नि, अब एउटै लक्ष्य रोज्नु पर्दो रहेछ लाइफमा है, अब धेरै अब्सट्याकलहरू आउँदो रहेछन् कि, धेरै रोजे पनि है दाइ, एउटै रोजेर त्यसलाई निरन्तर दिने भनेपछि मान्छे सफलतामा पुग्छ दाइ। त्यसैले मैले अब दुईवटा तिनवटा स्टेज दुई एमहरू छ, अब ती दुईवटालाई झाडेर एउटालाई मैले निरन्तर दिएँ भने चाहिँ म पक्कै अगाडि पुग्छु मलाई थाहा छ अन्तै। अब मैले गर्छु, लागि पर्छु मैले होइन, जुनसुकै कुरा अहिले टाइमिङ दिइरहेको छु, यता पनि टाइमिङ उता पनि टाइमिङ दिइरहेको छु, एकचोटि गर्नेछु, एउटै लक्ष्यलाई अघि बढ्नेछु दाइ, मेरो सफलता ठिक छ। तपाईँको सफलता तपाईँकै हातमा छ होइन, ट्राई गर, अब ट्राई गरिरहनु होला। अब चाहिँ हामी धेरै कुरा गर्नुभन्दा पनि तपाईँको एउटा जुन तपाईँको प्रतिभा छ, जुन ऱ्याप छ, तपाईँको ऱ्याप गीत छ होइन, त्यो दर्शक सामु राखिदिनुहोस् न। समयको छहारीमा अलि केही सोच्दैछिन्, सोचा सोचा थाकिसकिन्, राम्रो बाटो हराइसकिन्, गलत बाटो रोज्दैछिन्, उज्यालोको पर्खाइमा त अन्धकारमा हिँड्दैछिन्, अशक्त छन्, बाबुआमा सक्दैनन् केही गर्नलाई, दिनभरिको कमाइ जाऊ एक छाकलाई पेट भर्नलाई, उनको परिवारलाई गरिब भनी हेला गर्छ गाउँ समाजले, किन गाह्रो भयो आज उनलाई यही समाजमा जिउन, साथमा उनको परिवार, काठमा ठुलो जिम्मेवारी बोकी हिँड्नु पऱ्यो उनले, मनभरि पिरको बारी तनाव बढ्दै गएको छ उनमा, जिउने हो कसो गरी दाइ। यो पहिलो राइम जस्तो अब यो गीत गाउनुभयो, यसले दिने सन्देश पनि अलिकति, सन्देश भन्नाले यस्तो क्या, अब एउटा फ्यामिलीमा भाइ अनि दिदी अनि दुईवटा आमा बाबु बुढो हुनुहुन्छ है, अब हुनुहुन्छ, त्यसपछि मैले यो भन्न खोजेको कस्तो भने चाहिँ, अब मान्छे कुन स्टेजमा नराम्रो गर्न खोज्दो रहेछ त भन्ने चाहिँ मान्छेले रहरले पनि गर्दैन रहेछ क्या दाइ है, रहरले गर्दैन रहेछ क्या, अब त्यो बाध्यताले पनि गर्नुपर्दो रहेछ कुनै काम। अब यो दिदीले चाहिँ के गरे, अब मैले पछि भनेको छैन दाइ, दिदीले के गरे, अब एउटा भाइलाई पाल्नु छ, अब भाइ सानो छ, आमा बाउ छन् अनि आफू छ होइन, आफू दिदी भनेको ठुलो मान्छे के है, अब अनि सबैलाई कसरी हेर्ने, दिदीको काँधमा आइसकेको तनाव हो कि त्यो, दिदी जिम्मेवारी आइसक्यो काँधमा आइसक्यो, अनि दिदीले चाहिँ आफ्नो भाइलाई साथमा लिएर एउटा भ्यालीमा जान्छन्, ल भनौँ न एउटा काठमाडौँ भ्यालीमा जान्छन्, तर त्यतिखेर चाहिँ घरमा त भाइलाई कसरी पढाउने, अब भाइलाई कसरी पढाउने र घरमा फ्यामिलीलाई कसरी हेर्ने भन्ने तनावले होइन, अनि दिदी चाहिँ नराम्रो काम
कार्यतिर अब भनौँ न दाइ त्यस्तो त्यस्तो कार्यतिर काम यो कसले तपाईँले रच्नु भएको हो आफ्नै रचेको दाइ अब त्यस्तो न बाध्यत्मकले पनि गर्नु पर्दो रहेछ कि दाइ है कुनै कुरा चाहिँ ठिक छ तपाईँले एकदम राम्रो गीत हामी माझ राखिसक्नु दर्शक महानुभावहरूलाई के कस्तो लागिरहेछ कृपया कमेन्ट गर्दै गर्नु होला होइन अब तपाईँको यो जुन ऱ्याप गीत गाउनुहुन्छ यो यसरी गीतहरू रच्ने गाउने यो इच्छा चाहिँ कसरी जाग्यो इच्छा चाहिँ दाइ अब तपाईँले चाहनु भएपछि तपाईँ पनि सक्नुहुन्छ क्या यो चाहना हो क्या दाइ अब होइन तपाईँको अब यस्तो मिडियाकर्मी बन्ने तपाईँको इच्छा तपाईँको चाहना हो तपाईँ बन्नुभयो है दाइ अब मेरो पनि चाहना हो मैले गर्छु यो सक्छु भन्ने एउटा आँट हुनु पऱ्यो अनि सकिन्छ क्या दाइ पक्कै पनि चाहना नभएसम्म त केही पनि सम्भव छैन होइन तर यो चाहना कसरी जाग्यो चाहना कसरी जाग्यो भनेपछि अब म पनि कसैबाट इन्सपायर भयो क्या दाइ कसकोबाट हुनुभयो अब मैले चाहिँ एमसी फ्लोको एमिनेमको गीतहरू अब नबुझे पनि सुन्थेँ क्या दाइ है सुन्थेँ अनि त्यस पछाडि अनि भिटेन दाईको पनि सुन्छु एमा बुद्ध दाईको धेरै सुन्छु होइन अब तिनीहरूबाट पनि अब इन्सपायर भयो क्या दाइ म पनि गर्न सक्छु केही प्र्याक्टिस गरौँ न सकेला नसकेला आफ्नो ठाउँमा छ नि त अनि दाइ प्र्याक्टिस गर्छु भनेर त्यस्तो फिलिङ्स आयो क्या दाइ अब अहिलेको जुन अहिलेको समय हेर्ने हो भने होइन अब ऱ्यापरहरूलाई हेर्ने हो भने अहिले धेरै थुप्रै विवादहरू आएका छन् र यो यो फिल्डमा चाहिँ अलिकति भनौँ न अरूभन्दा चाहिँ है बढी सङ्घर्ष गर्नुपर्ने देखिन्छ अब तपाईँको विचारमा चाहिँ अब कतिको सहज होला त आगामी दिनमा के लाग्छ त्यो डाइरेक्टली भन्न सकिँदैन दाइ अब पछि के हुने अहिले चाहिँ म भन्न सक्दिनँ है दाइ अब प्रेस जारी गरौँ पछि के हुन्छ अब ठिकै छ अब अहिले चाहिँ गीतहरू अब यस्तो ऱ्याप गीतहरूलाई अब समाजले बुझ्दै गयो भने यताउता गर्ने यो कस्तो सन्देशमूलक हुन्छ कि दाइ है तपाईँले बुझ्नुभयो नि धेरै सन्देशमूलक हुन्छ कि बुझ्ने हो भनेपछि अब त्यही यो नराम्रो कमेन्ट गर्छ त्यो आफ्नो ठाउँमा छ अब राम्रो गर्नेले राम्रो गर्छन् नराम्रो गर्नेले नराम्रो गर्छन् तब आफू चाहिँ आफ्नो बाटो छोड्नु भएन कि दाइ अरू दुई एक दुईवटाको नराम्रो कमेन्टले आफू पछाडि बढ्ने त्यस्तो होइन नि त अनि दाइ अब त्यही यो म गर्छु नै ऱ्याप गीतबाट राम्रो सन्देश त होला है तर धेरै जति त अहिले छाडापन हुन्छ नि जुन छाडा कुराहरू त्यहाँ छाडापन देखाइन्छ छाडा कुराहरू त्यहाँ भनौँ न ऱ्यापमा शब्दहरू हुन्छन् त्यसलाई के भन्नुहुन्छ छाडा शब्दहरू म अब दाइ हुन्छ तिनीहरूले गर्छन् अब तिनीहरूले चाहेको कुरा अब भिडियोमा देखाउँछन् भने अब तिनीहरूको अब उसलाई इमोसनलाई हामीले अब कसरी ऊ गर्ने त दाइ अब तिनीहरूले देखाउँछन् देखाउँदिनु अब पछि आफूले कस्तो गर्ने भन्ने आफूले सोच्ने हो अब पछि हेर्दै जाम के हुन्छ अब त्यस्तो ती छाडा पनि देखाउने ऱ्यापरहरूलाई चाहिँ कारवाही गर्नुपर्छ या गर्नु पर्दैन या तिनीहरूलाई छुट्टै व्यवस्था पनि हुन्छ नि केही तिनीहरूको लागि केही गर्नुपर्छ के लाग्छ तपाईँलाई छुट्टै व्यवस्था भन्नाले पनि अब यस्तो के सरकारले हाम्रो लागि होइन अब छाडा ऱ्यापर भन्नाले हाम्रो लागि केही पनि नदियोस् के दाइ केही पनि नदियोस् सिर्फ एउटा फ्रिडम दियोस् के एउटा प्लेटफर्म बनाएर बस्न सकौँ क्या हामीहरूले भन्यो है अनि दाइ केही पनि चाहिँदैन क्या न सरकारको धन सम्पत्ति केही पनि चाहिँदैन क्या हामीलाई प्लेटफर्म बनाएर भोलि हामीले केही गर्न सक्छौँ ऱ्यापरहरू एकजुट भएर भोलि लागिपर्छौँ क्या दाइ हामी त्यस्तो सोचिरह जस्तै सङ्गठनहरू हुन्छ नि सङ्गठनहरू जस्तो अब धेरै अब तपाईँको गीत गाउनेहरूको सङ्गठन पनि हुन्छ होइन दोहोरी गाउनेहरूको सङ्गठन हुन्छ तपाईँ ऱ्यापहरू गाउनेहरूको सङ्गठन छ कि छैन होइन अब सङ्गठन चाहिँ छैन दाइ अब बनाउँछु बनाउँछौँ भन्ने एउटा सोच गरेको के बनाउँछौँ भन्ने सोच गरिरह अनि त्यसपछि ऱ्यापरहरूलाई धेरै विवाद हुन्छ क्या दाइ होइन यताउताबाट घर अब छिमेकीहरूबाट छुट्टै तनाव हुन्छ यताउताबाट घर फ्यामिलीदेखि लगेर अरू कुरामा धेरै तनाव हुन्छ क्या अरूभन्दा पनि गायकभन्दा नि यस्तो अब ऱ्याप गीत हुन्छ नि दाइ यस्तो क्रिएट गर्न यस्तो गर्न चाहिँ लास्टै गाह्रो क्या दाइ अरूभन्दा पनि के होइन दाइ अब बुझ्ने भनेपछि बुझ्ने मान्छेले अरूले के भनिदिइरहेको हुन्छ जे पिटी गाइदिइरहेको हुन्छ के हो यस्तो यस्तो पनि हुन्छ भनेर अरू कसैको फिलिङ्समा जान्छ होला क्या दाइ तर त्यस्तो होइन होइन दाइ तपाईँ आफै भन्नु न म के भन्छु भने अब ऱ्याप चाहिँ गाइनुपर्छ ऱ्याप अब मात्र होइन सम्पूर्ण गीतहरू मुभीहरू हुन्छ नि सबैमा चाहिँ ती अब जुन समाजलाई नपस्ने खालको अश्लील चाहिँ शब्द अश्लील दृश्य चाहिँ हुनु भएन तर राम्रो सन्देशमूलक हुन्छ नि सन्देशमूलक चाहिँ गीत मार्फत चाहिँ सन्देशहरू दिन मिल्छ है मिल्यो दाइ एकदम धेरै तपाईँले ठिक भन्नु अब तपाईँको भविष्यमा चाहिँ हुन्छ नि अब म चाहिँ कस्तो खालको गीतहरू रच्छु जुन त्यस्तै अब अन्य अब अहिले नाम नलगाउँ कतिपय ऱ्यापरहरूले गाउनु भएको छ होइन उहाँ जस्तै बन्छु या त म छुट्टै एउटा अझ अरूभन्दा पनि बढी सन्देशमूलक दिने टाइपको हुन्छ नि एउटा राम्रो सबैको आँखामा सजिने गरी म जान्छु के सोच्नु भएको छ यस्तो दाइ मैले अब भन्नाले अब म त्यो जस्तो बन्छु भनेर होइन क्या म जस्तै बन्छु भनेर हिँड्ने अगाडि अनि दाइ
म जस्तै बनेर हिँड्छु अनि अब सङ्घर्ष गर्छु यस्तै गरेर हिँड्छु लागि पर्ने होइन अब आफ्नो ठाउँमा कस्तो अरू गीतहरू निकाल्छु भनेपछि भविष्यमा होइन दाइ अहिले अहिले चाहिँ भन्न सकिँदैन अब म अहिले तपाईँको अगाडि भनिदिउँला दामी निकाल्छु दाइ अब समाजमा सन्देशमूलक गीत निकाल्छु पछि गएर छाडा छाडा निकालेपछि अब तपाईँको अगाडि म चाहिँ कस्तो भयो होइन दाइ अहिले चाहिँ म त्यो त्यो कुरा चाहिँ भन्न सक्दिनँ दाइ पनि आशा के छ भने अब सन्देशमूलक राम्रो समाजलाई पस्ने खालको गीत आओस् होइन गीत बनोस् तपाईँको अब तपाईँले चाहिँ अन्य गीतहरू पनि अब दर्शक सामु राखिदिनु होला एउटा मैले चाहिँ यो गीत चाहिँ मेरो वास्तविक भन्ने गीत छ है सबैको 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 उमा घटेको गीत चाहिँ हो दाइ है अब वास्तविक गीतको दोस्रो राइमसम्म गाउँछु दोस्रो लिरिकसम्म गाउँछु सुन्दै होला माया गरिदिनु होला है मैले सुरु गर्छु है दाइ म त एउटा गरिबी किसानी छोरा के मैले सपना नै नबोक्या हो र आखिर सपना बोकेर के गर्नु मेरो लक्ष्य त्यो अगाडि बढ्नु भयो यहाँ मलाई त बाँच्नु न मर्नु न त यता गरेँ न त उता गरेँ हुन्छ जति गरे पनि यो मनेको हो रुन्छ रमाउन सिकेँ मैले त्यो कुरा आफूमा जुन छ सुन्नु सही सुनाउँछु म मेरो गरिबी बेत्था के भात्यो कसलाई के थाहा मात्र एक पेट खान काम गऱ्यो दिनभरि तै पनि कहाँ दुखी थिएर आत्मसन्तुष्टि थियो मेरो मनभरि त्यसमाथि थपिँदै गएको थियो घरको ऋण पनि मेरो त्यसमाथि थपिँदै गएको थियो घरको ऋण परि अब दुखीको जीवन यहाँ दुःखमा बित्ने भयो भेटिँदैन बाटो खाल्चो चारैतिर कहाँ पो हिँड्ने हो समयले नेटो काट्यो कहाँ पो गिर्ने हो मेरो घरमा राम्रो लाउन खानको लागि घाँस बाँस र कपास नै थिएन गएछन् भावी कहाँ यस्तो भाग्य दिएर सम्झिँदा धिकार लाग्छ यस्तो जीवन जिएर कहिले त मर्दिउँ कि जस्तो लाग्छ विष नै पिएर कहाँ मर्नु यहाँ मेरो आमा र बाउ छन् मेरो साथमा ढाँटे मरिजाम कुरा फस्काएको होइन मैले बातमा उहाँहरूको जिम्मेवारी छ मेरो हातमा पर्खनु भएको छ छोरो केही गर्छ कि भन्ने आशमा तर अहिलेसम्म केही गर्न पाएको छैन उहाँहरूको लागि मैले खासमा जिन्दगी बदल्न चाहन्छु म एकमुटी सासमा त्यसमाथि मेरो आमा दमको रोगी एकदमै टाढा थियो यहाँको स्वास्थ्य चौकी सकी नसकी लानुपर्थ्यो एक्लैले बोकी बसिराखेको थिएँ यति धेरै दुःख कष्टहरू भोगी बाध्यता न डरले न कसैको डरले गर्नपर्ने मैले छिमेकीको आशमा त साथ दिनन् कसैले फाटेको रुमाल हातमा आँसु पुज्दैछु आज को कस्तो मान्छे भनी बल्ल बुझ्दैछु आज बल्ल बुझ्दैछु आज छिमेकीले तिर गाड्यो लाग्या छ मुटुमा छ आफ्नै घरको कुरा दिदी चाहिँ आफ्नै बाटो मेरो बा आमाको जिम्मेवारी भाइलाई थप्यो घर आएसी तनावले दाई लागे खाडीतिर म लागे आफ्नै बाटो बोकेर मनमा पिर दाइ यो मेरो दोष ल एकदम राम्रो ऱ्याप छ पक्कै पनि मलाई आशा छ दर्शकहरू एकदमै रमाइरहनु भएको छ अरू पनि यस्तै ऱ्याप गीत सुन्न पाए हुन्थ्यो जस्तो लागिरहेछ मलाई त लागिरहेछ दर्शकलाई कस्तो लागिरहेछ है अब अरू गीत पनि राखिदिनुहोस् न त कडक दिमाग मेरो प्रश्न गर्छ ओए भुरा जिन्दगी लामो छ नआत्तिकन सुन कुरा गन्तव्य नभेटिकन हुँदैन काम पुरा बल्ल त सुरुवात यात्रा मेरो जीवनकै जिन हाँसी हुँदैन एकचोटि हार नभई खाएको छु चोट मैले जीवनको यात्रा गर्दा मान्दिनँ हार अझै दुई चार पटक पछि पर्दा यस्तो त भइहाल्छ हो कि होइन मेरो सोल्टा जीवनको यात्रा गर्दा यही यात्रा गर्दा पुग्छु त्यही गुनासो जे छ मनले चाहेको त्यसैले होला मेरो आफन्त अनि पराई भएको लाटो बुद्ध होइन सोच्नु भएको धेरै सोचेर नै होला मैले हरेस खाएको इक राखेर नै होला त अगाडि आएको अब रप्त नचाल्नु छ यहाँ जिन्दगीका पाइलाहरू एक्लो महसुस गर्दैछु साथ दिन बरु कोही छैन आफन्त मेरो यहाँ त वरिपरि तँलाई आफ्नो जेठो ठाने मैले घरिघरि त म चाहिँ साथ दिन सकेन ओ साथी सरी सरी भर परे तेरै मात्र प्रश्न कुरा गर मन किन खिन्न बाँच साध्ये मात्र फेरि गन्तव्यमा हिँड्न लाग्छ सोचेर गरिरहेको छु मैले धेरै कुराहरू खुट्टा तान आउँछ सानो तिनो भुराहरू तर बाल दिन म त आफ्नै कुरा गर्छु सोचिरहेको हुन्छु गन्तव्य कहिलेसम्म म त पुरा गर्छु यति नै दाइ धेरै राम्रो गीत हामीमा राख्नु भएको छ एकदमै फास्ट हातको एक्सप्रेसनले पनि हामी एकदमै एउटा रमाइलो टाइपको भयो है अब चाहिँ तपाईँलाई चाहिँ घर परिवारबाट कतिको सपोर्ट छ यस्तो के दाइ घर परिवारबाट कस्तो सपोर्ट छ भन्दाखेरि नि मैले सायद त यो कुरा नभनेर पनि होला मलाई सपोर्ट नभुलेको जस्तो लाग्छ है दाइ अब सबै कुराहरू अब सेयर गर्न पनि सकिँदैन है अब फ्यामिलीलाई सेयर गर्छु भन्ने मैले एउटा सोच राखिरहेको छु है अब यस्तो नगर पनि कोहीलाई कसले भन्छन् होला कहिले भनेर यो चाहिँ मैले साथीहरूको सपोर्ट पाएर यस्तो गर्नुपर्छ है मेरो भान्जा अर्जुन अनि मामा गर्नुपर्छ है अनि दाइहरू मेरो दाइहरू हुनुहुन्छ टन्नै दाइहरूको पनि सपोर्ट पाएर गर्नुपर्छ मामा तपाईँले सक्नुहुन्छ भनेर भान्जाले त्यस्तो इन्सपायर दिए अनि त्यसपछि अरू दाइहरूबाट धेरै बाटो सुके तर फ्यामिलीले चाहिँ त्यस्तो गऱ्यो जस्तो मान्दैन दाइ बुवाले गर्नुहुन्न त्यस्तो मैले भनेको पनि छैन तर गर्नु पनि हुन्न जस्तो लाग्छ कि भन्नु पऱ्यो अब मम्मी बुवालाई सम्झाउनु पऱ्यो नि त अब त्यही सोचिरहेको छु सम्झाउँछु अब केही छिनमा सबैभन्दा बढी अब पढ्नु पऱ्यो होइन अनि पढाइलाई चाहिँ 90% 10%लाई चाहिँ 10% यसमा दिनु पऱ्यो ओके दाइ म अब त्यही गर्ने हो अब अहिले चाहिँ नजिकै इक्जाम पनि आउँदैछ अब पढाइलाई पनि फोकस गर्नु पऱ्यो भन्नु दाइ सबै कुराहरू अहिले चाहिँ अब यो टाइम मिले नमिलेको कारणले अनि त्यही हो दाइ
अब हामी अन्तिम अन्तिममा छौँ, फेरि पनि एउटा ऱ्याप गीत एउटा ऱ्याप गीत दाइ, एउटा म चाहिँ आमालाई सम्झेर एउटा गीत लेखेको छु है, अब पुग्छु, थोरै सुन्नु होला है दाइ। सर्वप्रथम आमा संसार देखायो, पढी लेखायो, नाना थरी कुरा धेरै सिकायो, हामीलाई खुसी पार्न आफ्नो आँसु लुकायो, अपुरो भएन केही सप्तो पुगायो, अहिले जति टाढा भए नि बिर्सेको छैन ती विगत, जहाँ छु जसो छु आमा बढाइरहेको छु मैले हिम्मत, रसाउँछु आँखामा आँसु जब सम्झिन्छु तिमीलाई, स्वस्थ मनुस्थिति हुन्छ फेरि पल्टिछु म एकैछिनलाई, खुसी देख्न चाहन्छु म तिमीलाई, तिम्रो सट्टा हेरी टोलाई बसु म सधैँ जुनलाई, त्यही ठाउँमा र त्यही गाउँमा छौ आमा, बाँझो खेतबारी गरिराखी छौ आमा, अभागी छोरो भए म सकेको छैन के गर्नलाई, बस्दैन सुको ठिक्क हुन्छ आफ्नो पेट भर्नलाई, निधारमा नाम्रो र पिठ्यूमा भारी छुटेन आमा केही कसो गरी त यति नै पखन। अहिलेसम्म कतिवटा गीतहरू जस्तो तपाईँले एउटा गाउनु भएको छ या रच्नु भएको छ, कतिवटा गीत रच्नु भएको छ टोटल? मेरो गीत रचेको 25 छ। 25 भनेपछि यो मेरोमा चाहिँ 25 गीत रच्नु भने ठुलै हो है। मलाई चाहिँ अब मेरो ऱ्यापको बारेमा भन्नुपर्दा, मलाई चाहिँ बिचमा केही नपुगिरहेको जस्तो, मैले अझै पनि योमा केही थपिदिएको भए चाहिँ अझै सन्देशमूलक हुन्थ्यो कि जस्तो लाग्थ्यो कि दाइ। अब मलाई चाहिँ त्यति आफ्नो ऱ्याप आफैलाई दामी लाग्दैन के दाइ, तपाईँलाई चाहिँ कस्तो लाग्यो? मैले क्वेसन मलाई त एकदम राम्रो लाग्यो। मलाई त म त खुसी भयो, जस यो क्षमता अहिले हुनु भनेको होइन, जो कोहीसँग हुँदैन नि त, यो प्रयास राम्रोसँग अझ आगामी दिनमा अझै गर्दै गयो भने चाहिँ अहिले 25 छ, केही समय भनौँ न यस्तै निरन्तर दिने हो भने 2500 होस् न। सकेको छैन दाइ मैले निरन्तर दिन, अब त्यही यो निरन्तर दिएपछि सक्छु पनि होला होइन दाइ, अब यो त पार्ट टाइम मात्र लगेछु कि दाइ, पार्ट टाइम मात्र जस्ट होइन इन्जोयको लागि। आगामी दिनमा एकदम शुभकामना दिन्छु होइन, बधाई पनि दिन्छु यो क्षमतालाई। अब चाहिँ अन्तिममा मैले के सोध्न केही छुटेको छ? त्यस्तो केही छैन दाइ, अब सबै कुरा अब फेरि पनि भेटौँला नि त अन्त, अब फेरि भेटौँला, अब छुटेको कुरा त्यही फेरि अर्को भेटमै। अब यो पहिलो अन्तर्वार्ता हो उहाँको होइन, थुप्रै दर्शक महानुभावहरूले देश विदेशदेखि अहिले तपाईँलाई हेर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा? म के भन्नुहुन्छ भन्न चाहन्छु भनेपछि, हजुरहरूको साथ सपोर्ट चाहिएको छ मलाई, साथ सपोर्टले नै अगाडि बढ्ने हो, अनि त्यसपछि साथ सपोर्ट गरिदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला है आगामी दिनहरूमा पनि, अब गीतहरू आएपछि। अब सबैले मलाई यस्तो नभन्नु होला कि अब फर्स्ट टाइम इन्टरभ्यूमा गइरहेको छ, इन्टरभ्यू ऱ्यापर भनेर त्यो नभनिदिनु होला, मेरो चाहिँ मनै दुख्छ, किनकि मैले अब टाइमिङ नमिलेर हो फर्स्ट इन्टरभ्यू लगेको है, बिस्तारै बिस्तारै रेकर्डिङ गर्ने हो, इन्टरभ्यू ऱ्यापर चाहिँ नभनिदिनु होला, यस्तो शब्द चाहिँ एउटा रेडकाप दाईलाई, नेपाली ऱ्यापर रेडकाप दाईलाई भनेको थिएँ अरे कि, त्यस्तो चाहिँ नभनिदिनु होला सरी है, मैले यस्तो गल्ती गरेछु भनेपछि सरी। त्यसपछि यो कलरफुल हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूलाई पनि सब्सक्राइब, लाइक, सब्सक्राइब एन्ड सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, साथमा केही नराम्रो केही बोलेछु भनेपछि साथमा कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र मेरो युट्युब च्यानललाई पनि ट्राइगर मिडिया अफिसियल भन्ने छ, त्यसलाई पनि सब्सक्राइब, लाइक, सब्सक्राइब एन्ड सेयर गरिदिनु होला है गाइस, भन्न चाहिँ यति नै हस् त, धन्यवाद।